यहाँनिर हामी पैसा चेन्ज गरेर हामी यता इन्डिया भारत चाहिँ हामी नेपाल छिरिसक्यौँ। मजा आउँदैछ, गरम हुँदैछ। अनि आज चाहिँ हामी एकदमै राम्रोसँगले आइपुग्यौँ यहाँनिर काँक्रेभित्रसम्म। नमस्ते सबैजनालाई, हामी चाहिँ अब नेपाल टुर जाँदैछौँ, हामी बुद्धपाको फ्यामिलीहरू। हाई एभ्री वान, फेरि पनि न्यू ब्लगमा यहाँहरूलाई स्वागत छ। र आजदेखि चाहिँ हामी बुद्धपाको स्टाफहरू चाहिँ 10 दिनको लागि नेपाल टुर जाँदैछौँ। र अहिले चाहिँ गएर हामी सिधै काँक्रेभित्रमा बसेर चाहिँ भोलिपल्ट हामी काठमाडौँ जानेछौँ। र हाम्रो सबै स्टाफहरू यहाँनिर सबैजना हाम्रो लेडिज पार्टी, लेडिज 6 जना कति 5 जना छ, अनि जेन्ट्स चाहिँ 2 जना, एकजना चाहिँ हिजै तल गएर बसेको छ। अनि हामी चाहिँ अहिले सिलगढी सर्भिसमा जाँदैछौँ, उहाँ चाहिँ हाम्रो गुरुजी। र अहिले चाहिँ भने हामी नाम्ची आइपुग्यौँ, यसै नाम्ची तपाईँहरूले देख्नु भइरहेको छ। मेरो पनि मिन राशिको पनि हेर्दैन, चाहिँ हामी अहिले राशिफल हेर्दै जाँदैछौँ। अहिले चाहिँ अब सबैजना यहाँनिर पकवानको पार्टी हुँदैछ। अहिले चाहिँ हामी मल्ली चेकपोस्टमा आइपुग्यो, र यहाँ मल्ली चेकपोस्टमा आइपुग्यो, आइकेस थाकेर अहिले भने चाहिँ हामी ठिक कालिम्पोङमा आइपुग्यौँ, र कालिम्पोङसम्म चाहिँ एकदमै बाटो राम्रो भयो। अनि हामीलाई यता गुरुजीले चाहिँ यहाँसम्म चाहिँ एकदम राम्रो प्रकारले ल्याउनु भयो। र फेरि अब यहाँदेखि उता बाटो के कस्तो छ ब्लगलाई हेर्दै गर्नुहोस्। अनि यो चाहिँ अब कालिम्पोङको बजारको अलिक यतापट्टि छौँ हामी। अहिले चाहिँ हामी रेली खोला आइपुग्यो।
खाना खानु पर्यो भनेर झोक्केर निस्किँदा त अब चाहिँ यहाँनिर खाना अघि अर्डर दिनुभएको थियो दाजुले यहाँनिर रहेछ अब यहाँ चाहिँ निस्केर खाना खानुपर्छ गरम चाहिँ त ल अब हामी यहाँ खाना खाएर चाहिँ फेरि लाग्नुपर्छ भोक लाग्यो गरम भयो पुरा सनग्लास निकाल लगाऊ न यहाँभित्र छ अब खाना खाने ठाउँ र अब चाहिँ खाना पनि आइपुग्यो अनि यहाँनिर चार प्लेट खाना पर्सेन्ट के भेज होइन यता पनि भेज हामी दुईजना तिनजना भेज आउनुहोस् यता ल हौ उनीहरूलाई त र त्यहाँनिर हामी रेस्टुरेन्टमा खाना खाएर पनि हामी अब फेरि लाग्यौँ अहिले त सबै कालो चस्मा लगाएर चाहिँ सबै ब्युटी ब्युटी भएर छ ब्युटिफुल र अहिले चाहिँ हामी काली झोडाको छेउमा आइपुग्यौँ र गरमले चाहिँ निकै साह्रो पऱ्यो गरमले चाहिँ सबै ह्यापाकेपै भएर बसिरहेको छ यहाँ दाजु चाहिँ पर अब कता उतै जानुभएको थियो वासरुम गएको होला पासाङदेखि चाहिँ झन् गरमले साह्रो पऱ्यो तल पानीमा पौडी खेल्छु भने अहिले चाहिँ हामी बाघपुल आइपुग्यो फाइनली गाइस हामी सिलगढी यहाँनिर स्ट्यान्डमा आइपुग्यो र अब यहाँबाट उत्रेर चाहिँ हामी फेरि पानी ट्याङ्कीको लागि चाहिँ हामी अर्को गाडी मतलब केही रिक्साहरू त्यहाँनिर बुक गरेर चाहिँ हामी जानुपर्छ कसरी गोटा हो 1000 भाडा मिलाइहाल्नुहोस् न अब चाहिँ हामी यहाँ गाडीको भाडा मिलाउँदैछौँ अनि अब यस्तो साह्रो पसिना चाहिँ तुरुरु चुहायो यहाँ चाहिँ गरम चाहिँ अब ल निस्को के एकछिन बस्ने अब यहाँदेखि चाहिँ हामी के टेम्पोहरू पक्रेर जानुपर्छ यहाँदेखि उता र तपाईँले नि पानी ट्याङ्कीको लागि चाहिँ टेम्पो यहाँनिर खोज्न जाँदैछौँ अगाडि चाहिँ लामजिक्मीलाई पनि हामीले सिलगढीमा भेटायो ल यता हामी चाहिँ अब नेपाल टुर जाँदैछौँ हामी बुद्धपाको फ्यामिलीहरू अन्त बाख्रा दिपेन्दा भेटेर हामी चाहिँ अब यहाँ टोटो खोज्दै गरेको अब टोटो चाहिँ खोजेर चाहिँ जानुपर्छ हजुर एकछिन खै 10 रुपियाँ दिइहाल्नु राम्रो कि उयो 10 रुपियाँ र हामीले यहाँ टोटो पनि पायो टोटो आयो जाउँ अब
पानी ट्याङ्की अनि यहाँ चाहिँ हाम्रो आदि ग्रुप बसेको छ अनि अर्को टेम्पोमा चाहिँ चढेको छ तिनजना बुक गरेको थियौँ र एउटा टोटो चाहिँ अर्को बाटो गएछ र हामी चाहिँ अर्को बाटो आएकोले गर्दा चाहिँ हामी यहाँनिर पर्खिरहेको छौँ अनि पनि आएपछि चाहिँ हामीसँगै जाने भनेर चाहिँ यहाँ पर्खिरहेको छौँ र पासाङदेखि कस्तो छ मजा आउँदैछ बेसी गरम हुँदैछ होइन के भएको आएको छौँ अब अब यो चाहिँ तपाईँले हेर्नुहोस् न आम यति दामी यो बादलले यो जति पनि यो आकाशको बादलहरूले एकदमै राम्रो देखिरहेको छ आइपुग्यो अहिले हामी अब चाहिँ यहाँबाट चाहिँ सँगै जानेछौँ यहाँबाट उता टोटो पनि चेन्ज गरेको छौँ त्यो हामीले त्यो टोटोमा आएको थियौँ त्यो टोटो चाहिँ अलिक प्रब्लम भएकोले गर्दा हामी यो टोटोमा फेरि चढेको छौँ टेम्पोको फलो गर्न इन्डियाबाट चाहिँ हामी नेपाल छिडिसक्यौँ र यहाँनिर हाम्रो अब दाई चालक दाई भेट्यौँ अनि हामी चाहिँ अब काकरी भेट्दा जाँदैछौँ र काकरी भेट्दा गएर चाहिँ हामी त्यहाँनिर हल्काउनेछौँ र अब त्यहाँ पुगेर त्यहाँ काकरी भेट्दाको ब्लग म तपाईँलाई देखाउनेछु हेर्दै गर्नुहोस् यताको दाई दाजुलाई चाहिँ दाई भन्छ दिदीलाई चाहिँ के दिदी भन्छ दाई यो चाहिँ के भन्छ यो दादा यो माथिको यो पुल चाहिँ यो चाहिँ जानु पाउँदैन अब हजुर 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 अन्त यसको त्यो भाडा चाहिँ पैसा चाहिँ सेम सेम हो ए हुन्छ हुन्छ हामी फेरि यसमा छोड्यौँ हुन्छ यतापट्टि बस्नु र अहिले चाहिँ हामी यहाँनिर पैसा पनि हामी चेन्ज गरिसक्यौँ उहाँ दिदीहरूले चेन्ज गर्नुहुँदैछ अब बहिनीहरूले पनि चेन्ज गर्नु हुँदैछ र यहाँदेखि नै अब चेन्ज गरेर गएको चाहिँ राम्रो हुन्छ भनेर यहाँनिर ड्राइभरहरूले भन्नुभयो सो यहाँदेखि हामी चेन्ज गरेर जाँदैछौँ र गाइस फाइनली हामी अहिले काँक्रे भित्तामा छौँ अहिले पर हामीले होटल बुक गरेर हामी एक दुईजनाको पैसा चेन्ज गर्नु थियो यहाँनिर हामी पैसा चेन्ज गर्नु आएको छौँ र पैसा चेन्ज गरेर हामी फेरि होटलमा फर्किँदैछौँ अनि अहिले चाहिँ हामी होटलको यो बाहिरपट्टि छौँ यहाँ पर होटल छ हाम्रो त्यहाँनिर हामी जाँदैछौँ अहिले यहाँ चाहिँ अब यो हाइवे रोड छ यहाँनिर तपाईँले देख्नु भइरहेको छ एकदमै दामी सफा अनि अहिले चाहिँ यहाँनिर एक दुईजना फोटो सिजन हुँदैछ दामी दामी निस्किन्छ जग्गै कस्तो दामी छ नि मजाको जग्गा छ अनि हामीले गाडी पनि बुक गरिसकेको छौँ अनि हामीले मिनी बसमा बुक गरेको छौँ के पो भन्छ त्यो गाडीको नाम त माइक्रो बस चाहिँ हामीले बुक गरेको छौँ पर हेड 2000 रुपियाँ नेपाली 2000 रुपियाँ अनि बिहान 5:30 गाडी हामीले बुक गरेको छौँ र 5:30 हामी जानेछौँ अनि अहिले चाहिँ हामी अब भरे पर रुम होटेलमा गएर अलिक फ्रेस भएर चाहिँ हामी यसो बजार घुम्नेछौँ फाइनली गाइस हामी अहिले काँक्रे भित्तामा चाहिँ आएर चाहिँ हामीले होटेल पनि दुई रुम बुक गरिसकेको छौँ एक रुम लेडिज एक रुम जेन्ट्स गरेर अनि यहाँनिर चाहिँ हामी अहिले यहाँनिर चियाहरू खाएर चाहिँ बसिरहेको छौँ बात मार्दै
अहिले गाडीको पनि सबै हामीले बन्दोबस्त गरिसकेको छौँ. भोलि हामी काठमाडौँ सिधै हामी जानेछौँ. त्यसको लागि पनि हामीले सानो एउटा मिनी बस हामीले बुक गरिरहेको छौँ. र सबैजना अब यहाँनिर हामी सही सलामत आइपुग्यौँ. र अब सबैको परिचय दिनु पर्दाखेरि चाहिँ कता हो यता पासाङदेखि शेर्पा पुष्पा कुमारी अनि केसाङला भोटिया प्रेरणा थापा लामजिक्मी भोटिया गीता राई दिपेन राई प्रेरणाले ए जिग्गाले हेर्दैन होला नि अहिले र आजको यो ब्लगबाट चाहिँ अब हामी बिदा हुनेछौँ. फेरि भोलिको ब्लगमा भेट्नेछौँ. सबैले बाई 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 बाई.